अब फर्स्टमा त टेक ओभर प्रोसेस भनेर यहाँ एउटा फिगर छ, त्यसमै हामीले के हेर्छौँ भने होस्टाइल टेक ओभर भनेको के हो, फ्रेन्डली मर्जर भनेको के हो, त्यही हेर्छौँ। होस्टाइल टेक ओभर हुन्छ एउटा, अर्को फ्रेन्डली मर्जर हुन्छ, यसको बिचमा कम्पेरिजन गर्नुपर्छ। यहाँ एउटा के छ भने फ्रेन्डली टेक ओभर भनेको चाहिँ टार्गेट कम्पनी एप्रुभ्स द प्रपोजल। दुईटा कम्पनी छ, कम्पनी ए कम्पनी बी। अब यो दुईटा बिचमा चाहिँ के छ भन्दाखेरि कस्तो बी कस्तो लेखिएको, बिचमा चाहिँ मर्जर गर्नुपर्ने छ। अब यो मर्जर गर्ने बेलामा चाहिँ के छ भन्दाखेरि चाहिँ दुईटैको बोर्ड बस्यो, बोर्ड अफ डाइरेक्टरहरू बसेर छलफल गरेर दुईटाको चाहिँ कम्पनी मर्ज गर्दा यो दुईटैलाई यो फाइदा हुन्छ, यसरी गरौँ भनेर दुईटैले के गरे भन्दाखेरि चाहिँ प्रपोजल एक्सेप्ट गरे, दुईटैको एजिएमबाट पास भयो। अनि त्यसपछि के छ भन्दा कम्बाइन एजिएम गरेर नयाँ कम्पनीको सेयर दुईटैले लिए भने त्यतिखेर के छ भने त्यो फ्रेन्डली टेक ओभर अर मर्जर हुन्छ। तर के छ भन्दाखेरि त्यसरी नभइकन बजारबाट पनि के भयो भन्दा ठुलो कम्पनीले सानो कम्पनीलाई टेक ओभर गरिदियो भने त्यसलाई होस्टाइल टेक ओभर भनिन्छ। त्यो कुरा फर्स्टमा यहाँ company often grow by combining through acquisition or merger. If company shareholder and management are all in agreement on deal, a friendly takeover will be take place. If the acquired company's management is not on board, the acquiring company may initiate a hostile takeover by appealing directly to the shareholders. कम्पनीले के छ भन्दाखेरि चाहिँ एक्वायर्ड कम्पनी चाहिँ के छ, म्यानेजमेन्ट इज नट अन बोर्ड, द एक्वायरिङ कम्पनी के छ भन्दाखेरि चाहिँ त्यो चाहिँ एकैचोटि सेयर होल्डरसँग डिस्कस गरेर कम्पनीलाई टेक ओभर गर्यो, बोर्डसँग होइन, म्यानेजमेन्टसँग होइन कि सेयर होल्डरसँग डाइरेक्टली कन्ट्याक्ट गरेर सेयर होल्डरको सेयर उठाएर टेक ओभर गर्यो भने त्यसलाई चाहिँ के छ भन्दाखेरि त्यसलाई चाहिँ अब होस्टाइल टेक ओभर भन्छ। यहाँ होस्टाइल टेक ओभरलाई अलिक डिटेल नै राखेको छु मैले। A hostile takeover occurs when one corporation, the acquiring corporation, attempts to take over के छ भने another corporation, the target corporation. यो चाहिँ के छ भने ए हो, एले चाहिँ बीलाई, यो ए चाहिँ बिग कम्पनी हो, बी चाहिँ के छ भने स्मल कम्पनी हो, त्यसलाई के गर्न लाग्छ भने टार्गेट गरेर त्यसलाई क्याप्चर गर्न लाग्छ विदाउट एग्रिमेन्ट अफ टार्गेट कम्पनी चाहिँ बोर्ड अफ डाइरेक्टर। एउटा बोर्ड छ, यो बोर्ड चाहिँ के छ भने 2 वर्ष 3 वर्षको लागि इलेक्ट हुन्छ, मानिलिउँ 2 इयरको लागि चाहिँ इलेक्ट भएको बोर्ड छ, बोर्ड अफ डाइरेक्टर बिओडी छ कम्पनी बीको। अब इलेक्ट गर्ने बेलामा यिनीहरू 51%ले नै इलेक्ट गरे हो, तर यो काम गर्दै जाँदै यही 51% मध्येका कसैलाई मन परेन, यो भएन भन्दा यिनीहरूले सुन्दैनन् होइन। नसुनिसकेपछि अब के छ भन्दाखेरि यिनीहरू दुईटाको झगडा बजारमा गयो। ल मानिलिउँ यहाँ पहिला पनि मैले इक्जाम्पल दिएको 30% र 21%, एउटा इक्जाम्पल हो, फर इक्जाम्पल जति नै हुन सक्छ। यो 30%ले डोमिनेट गरिरहेछ, 21%ले भने सुन्दैन, अरू बाँकी रहेको 49% त बजारमा हुन्छ है, यिनीहरूको एकदमै रोल एकदम कम हुन्छ। किन 10 युनिट 100 युनिट 500 युनिट 1000 युनिट सेयर बेचेको हुन्छ, कसैले त्यो कोहीसँग 1000 युनिट हुन्छ, कोहीसँग 100 युनिट हुन्छ, कोहीसँग कति हुन्छ, तिनीहरू कलेक्टिभ पावरै हुँदैन बजारमा। कि तिमीले कुनै कम्पनीको प्राइमेरी सेयर भऱ्यो भने 10 किता पाउँछौ नि, 10 किता सेयर भनेकै 1 लाख सेयर होल्डर हुन्छन् बजारमा। अब तिनीहरूलाई के छ भने साध्यै हुँदैन तिनीहरूको कन्सिडरेसन गरेर होइन। हेर्ने भनेको के छ भने त्यही के छ भने प्रोमोटर सेयर 51% को एराउन्डको लागि हो, त्यो जोसँग 51% जुन ग्रुपसँग छ तिनीहरू सर्टेन ग्रुप 10 जना 20 जनासँग हुन्छ यो सेयर, जुन ग्रुपसँग छ तिनीहरूले नै हो यो के छ भन्दाखेरि कम्पनी चलाउने। अब यसमा पनि के छ भने 30 र 21 मा झगडा पर्यो। अब यो झगडा परेको कुरो चाहिँ के छ भने अब झगडा नि कुन बेलामा पर्छ भने फाइनान्सियली प्रब्लम आउन थालेपछि पर्छ।
यहाँ के छ, व्यवसाय गर्ने भने आफ्नो भ्यालु बढाउनलाई हो, नाफा कमाउनको लागि हो, पैसा कमाउनको लागि हो। त्यहाँबाट पैसा आइरहेछ, त्यहाँबाट के छ भने त्यसले त्यो कम्पनीले राम्रै पर्फर्मेन्स गरिरहेछ भने कसलाई किन टेन्सन हुन्छ र? चुप लाएर बस्छन्। बोर्डले आफ्नो तरिकाले गर्छ, म्यानेजमेन्टले आफ्नो तरिकाले काम गरिरहेको हुन्छ, कसैलाई टेन्सन हुँदैन। जब त्यहाँ फाइनेन्सियली प्रब्लम आउन थाल्छ नि अनि बल्ल झगडा सुरु हुने हो। अनि त्यसपछि के हुन्छ भने यही 51%मा पनि त्यहाँ फाटा आउन थाल्यो त्यसपछि हो। त्यसमा के छ भन्दाखेरि समस्या आयो। त्यो कारणले गर्दाखेरि 31 र 21%को बिचमा झगडा पर्यो। अब प्रोमोटरको बिचमा झगडा परेपछि बल्ल बाहिरको सेयर रिलेभेन्ट हुन्छ कि नत्र यिनीहरूले डोमिनेट गरिरहन्छन्। अब 30%ले डोमिनेट गरेर बसेको छ, 21%लाई मन परेन। मन नपरिसकेपछि के गर्ने भन्दाखेरि यो कुरा के छ, इन्भेस्टमेन्ट ब्याङ्कर हुन्छन् कि एनालिसिस गरेर बसिरहेका हुन्छन्। अब यो इन्फर्मेसन बजारमा गयो, अब के छ बोर्डको बिचमा झगडा नि परे है, कम्पनीमा समस्या आइन्छ भनेपछि के हुन्छ, त्यो कम्पनीको सेयरको मूल्य त के हुन्छ, एमपिएस के हुन्छ त, स्वाटै गर्छ। कसैलाई मन पर्दैन यो कम्पनीको सेयर, सबले बेच्न चाहन्छन् किन भोलि पर्सि के हुन्छ के थाहा। अहिले जति पाइन्छ पाइन्छ उठाइहालौँ, यो काम छैन भन्नेमा गइहाल्छ। अब यसरी घटाए बेलामा यो इन्भेस्टमेन्ट ब्याङ्कले के गर्यो भने को ग्रुपले, यस्ता ग्रुप हुन्छन् कि मैले भने लिभरेज बाइआउट नि गर्छ यिनीहरूले। ऋण कम बढै के गर्ने भन्दाखेरि चाहिँ सबै सेयर उठाउने र यो कम्पनीलाई चाहिँ लिक्विडेसनमा लगेर बेचेर यो ऋण तिर्ने फाइदा हुन्छ भनेर क्या त्यो तरिकाबाट इन्भेस्टमेन्ट ब्याङ्कले हेरे आउँछन्। अब यिनीहरूले बजारबाट फटाफट सेयर उठाउन थाल्यो। सेयर उठाउँदै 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 गएर यिनीहरूसँग पनि के हो भने 35% सेयर यिनीहरूको ग्रुपले उठायो बजारबाट। घटाए बेला सबले बेच्न चाहन्छन् यो इन्फर्मेसन कारणले घटेको मूल्यको सेयर सस्तोमा यिनीहरूले उठाउँदै उठाउँदै 35% सेयर यिनीहरूले उठाए। अब के छ भने यहाँ 21% के छ, के छ भन्दा रिसाएर अलरेडी बसिरह। अब यिनीहरू यो ग्रुप र इन्भेस्टमेन्ट ब्याङ्करको ग्रुप र यो ग्रुप मिलेर अब यो कम्पनीमा चाहिँ के गर्ने भने अब अर्को एजिएम बनाउने, अर्को बोर्ड बनाउने भनेर के छ भन्दाखेरि चाहिँ एजिएम कल गर्नको लागि कम्पनी रजिस्ट्रार अफिसमा के छ भने निवेदन दिन गए। त्यो चाहिँ त्यस्तो बेला के हुन्छ भन्दाखेरि चाहिँ 25%ले चाहिँ के छ भन्दा चित्त बुझेन भने 25% सेयर होल्डर मिलेर प्रोक्सी लिएर गएर कम्पनी रजिस्ट्रार अफिसमा के छ भन्दाखेरि चाहिँ तिनीहरूले के छ निवेदन दिए एजिएम गरिदिनु पर्यो भनेर भने स्पेसल एजिएम कम्पनी रजिस्ट्रार अफिसले गरिदिन्छ कि बोर्डले बोलाउनु पर्छ भने छैन। बोर्ड त 2 वर्षको लागि इलेक्ट भयो होइन, इलेक्ट भएको के छ भने 2 वर्ष, अब यसको पनि 1.5 वर्ष बाँकी नै थियो। तै पनि यस्तो झगडा भएर यो सिचुएसन देखिँदाखेरि के भयो भन्दाखेरि चाहिँ अब कम्पनी अफिस अफ कम्पनी रजिस्ट्रारले के गरिदियो भन्दा यो कम्पनीको एजिएम बोलाइदियो। एजिएम बोलाएर त्यो एजिएमले नयाँ बोर्डले गरिदियो। ल जा अब अहिले भए बोर्डै आउट हुन्छ। त्यसपछि यो 30%ले डोमिनेट गरेर चाहिँ यिनीहरू हेर्दा हेर्दै जिल्लिन्छन्, बाहिर जान्छन् कि। अब के भयो त भन्दाखेरि नयाँ ग्रुप आयो नि त, यहाँ 35% भयो। यो 35%ले के भनेको थियो भने यो 21%लाई तिमीहरूलाई म यति पैसा दिन्छु, अब छोडा, काम छैन तिमीहरूको, यो सेयरको मूल्य बजारमा घटेको छ, त्यही घटेको भन्दा तिमीलाई 10 रुपियाँ थपेरै दिन्छौँ हामी, अब पुरै कम्पनी छोडा हामीलाई भनेर यो 21% नै पुरै यिनीहरूले किन्छन् कि। यिनीहरू मिसिन पनि सक्छन्, किन्न पनि सक्छन्। अब के भयो भन्दाखेरि यो 35 भएपछि योसँग त के भयो, 56% सेयर भयो। अब बोर्ड यिनीहरूको भयो। यिनीहरूको बोर्ड भइसकेपछि आइदर उनीहरूले के छ भने त्यसलाई स्पाइन अफ गरे नि भयो, त्यसलाई चाहिँ टुक्रा पारेर बेचे पनि भयो, लिक्विडेसनमा लगे नि भयो। अरू आफ्नो म्यानेजमेन्टले चाहिँ के छ भने त्यसैलाई कन्टिन्यू गरिरहे नि भयो। त्यो हुँदाखेरि के छ भने त्यहाँ भएको टप लेभल म्यानेजमेन्ट पनि आउट हुन्छन्। बोर्ड मात्र होइन, सी ग्रुप भन्छ कि, म्यानेजमेन्टको सी ग्रुप हुन्छ कि। यो भनेको चिफ एक्जिक्युटिभ अफिसर, चिफ अपरेसनल अफिसर, चिफ रिस्क म्यानेजमेन्ट अफिसर, चिफ मार्केटिङ अफिसर, चिफ के छ भने फाइनेन्स अफिसर भनेर त्यो के छ भने ठ्याक्क टप लेभल म्यानेजमेन्टको डिपार्टमेन्ट हेडहरू हुन्छन् कि, तिनीहरू पनि आउट। त्यो पनि आउट हुन्छ, त्यो पनि आउट हुन्छ। त्यहाँभन्दा मुनि पनि के छ भने कसैलाई चेन्ज गर्नुपर्छ भने आउट हुनसक्छ। नयाँ ग्रुप आइसकेपछि नयाँ के छ भने म्यानेजरहरू आउँछन्, म्यानेजर पनि आउट भनेपछि के हुन्छ भने त्यसरी के छ भन्दाखेरि चाहिँ यो 21% र 35% मिलेर म्यानेजमेन्ट टेक ओभर गर्यो, त्यो कम्पनी टेक ओभर गर्यो भने त्यसलाई चाहिँ होस्टाइल टेक ओभर भन्छ।
त्यतिखेर यो 30% पनि त चुप्लाएर त बसेको हुँदैन नि। यो 30%ले नि के गरिरहेको हुन्छ भन्दाखेरि बजार त हेरेर बसिरहेको हुन्छ। ला अब चाहिँ के छ भने हाम्रो कम्पनी टेक ओभरमा जान सक्छ भनी भइसकेपछि यसले नै के गर्न सक्छ भने कहिलेकाहीँ यो 21%लाई नै कन्भिन्स गरेर ल ठिकै छ हामी नै पैसा फिर्ता दिन्छ, तिमीहरू जाने नै भए हामी टेन्डर गरिदिन्छौँ, तिमीहरूलाई के छ भने कतिमा किन्न सक्छौँ त्यो हेरौँ न भनेर के छ भन्दा 21%लाई कन्भिन्स गर्न खोज्ने। बाहिरको के छ भने सेयर उठाउनलाई अर्को ग्रुप खोज्ने, यिनीहरूले पनि गर्छन् कि। त्यो हुँदा के हुन्छ भने 30% र 21%को बिचमा भाम कम्पिटिसन परेको हुन्छ। एउटाले लिक्विडेसन लैजाने, टेक ओभरमा लैजाने, अर्कोले बचाउनेतिर लागेको हुन्छ। त्यो भएर के छ भने त्यहाँ चाहिँ तनावको स्थिति क्रिएट हुन्छ, होस्टाइलको स्थिति क्रिएट हुन्छ र त्यसलाई चाहिँ के छ भन्दा होस्टाइल टेक ओभर भन्छ भनेर भन्छ क्या। कतिको बुझ्यो कथा? कथा बुझ्यो कि नै? राम्रो रहेछ कथा। इति केदारे खण्डे माघ मास्ति होला नि सर। कथै त हो नि यो पनि। कथा बुझ्यो भए अगाडि बढौँ नि त यो कुरा। यहाँ हामीले बुझ्नुपर्ने कुरा के भने इन्भेस्टमेन्ट ब्याङ्करको रोल एकदमै सिग्निफिकेन्ट हुन्छ होस्टाइल टेक ओभरमा। नेपालमा त छैन यो सिस्टम। अब यसरी चाहिँ के छ भन्दाखेरि बजारबाटै कम्पनी उठाइदिउँ भन्ने स्थिति छैन नेपालमा। कुनै कुनै कम्पनीको सेयर हेरेर त लिस्टेड कम्पनीको नि एकदम घट्या हुन्छ, 50 रुपियाँ 51 रुपियाँ घटेर लामो समय घटिरह्यो भने हटाइदिन्छ नि एफसीले। त्यसै पनि है घट्या हुन्छ। त्यो हाइड्रो प्रोजेक्टहरूको त्यस्तो छ कि नेपालमा हाइड्रो प्रोजेक्ट चाहिँ एकदम कुख्यात भएको छ कि त्यही भएर एकदमै एक कुलमान बसेको कुनै दिन कुनै वर्ष कुलमान बसेको कम्पनी चाहिँ राम्रोसँग चले है बोर्डमा बसेको बेलामा जिएम भएको छ कुनै हाइड्रो प्रोजेक्टमा अनि त्यो प्रोजेक्ट चाहिँ राम्रै छ, त्यो कम्पनी चाहिँ राम्रै छ। अदरवाइज के छ भन्दाखेरि के छ एकदम समस्यामा छ। कुलमानले यही अप्पर तामाकोसी पनि छ नि, अप्पर पनि 1-1.5 वर्ष अगाडिदेखि नै उत्पादन हुनुपर्ने ठुलो स्केलको कम्पनी हो क्या त्यो। अहिलेसम्म घिची भइरह। अरूले चाहिँ के छ भने अलिकति टेक्निकल नलेज नभएको राजनीतिक नियुक्ति गर्छ कि सरकारले, अनि त्यसपछि के गरिने थाहा हुँदैन, यताबाट यता मिलायो यताबाट यता मिलायो अनि अर्को पोस्टमा बसेको हुन्छ, अरूले चुप लगाएर बसेर वल्लभरि हेरेर बसिरहेको हुन्छ गर्ला नि त भनेर। थाहा भएका मान्छे त हुन्छ नि त विद्युत प्राधिकरणमा, त्यो पनि उनीहरूलाई वास्ता हुँदैन, हामी पोस्टमा बसेर गरौँ भन्ने हुन्छ है। त्यो अप्पतामाकोसी राम्रो कम्पनी हो कि एकदम सस्तोमा बिजुली उत्पादन गर्ने भनेर भने 1-1.5 वर्ष ढिलो भइसक्यो। यसै पनि भूकम्पले नै अलिकति तान्दियो, त्यसको पर युनिट कस्ट एकदम कम छ कि त्यो त्यस्तो खालको के छ हाइड्रो प्रोजेक्टमा चाहिँ एक एकवटा राजनीतिक नियुक्ति हुने, सरकारको इन्फ्लुएन्स हुने, फेरि के छ भने गाउँले कहिले गर्न नदिने, कहिले के भन्ने, ठुलो प्रोजेक्ट हो इन्ट्रेस्ट ग्रुप धेरै भएको कारणले गर्दाखेरि त्यस्तो छ नेपालमा। हाइड्रो प्रोजेक्टको चाहिँ प्राइस एकदम घट्ने गर्छ, त्यही पनि अर्को ग्रुपले होस्टाइल टेक ओभर गर्ने सक्ने नि छैन कि, त्यो खालको सिचुएसनै छैन। तैपनि यो अमेरिकाको कथा हो, यो अमेरिकाको कथा हो। अमेरिका चाहिँ यस्तो हुन्छ, व्यापक हुन्छ, त्यस्ता कम्पनीहरू हुन्छन्। कम्पनी समस्यामा किन भन्दा अमेरिकाले के छ भन्दाखेरि कम्पनीलाई बचाउन नि खोज्दैन सरकारले। नेपालमा कुनै कम्पनी डिजल्भ हुन लाग्यो भने त्यहाँको इम्प्लोइमेन्टको कुरा हुन्छ, के हुन्छ, राजनीतिक कुरा गरेर कताबाट लिएर आएर बचाउनै खोज्छन् कि। अमेरिका चाहिँ त्यो छैन, पर्फर्म गर्न सक्ने गयो नसक्ने आउट भन्ने छ। त्यही भएर अर्कोले त्यसलाई टेक ओभर गरिहाल्छ, डिजल्भ गरिहाल्छ। इनइफिसियन्ट कुरा टिक्नै सक्दैन कि अमेरिका, त्यही भएर ऊ सबभन्दा धनी छ, सबभन्दा के छ भने पावरफुल छ, त्यो कुरा है। यहाँ यसरी चाहिँ के छ भन्दाखेरि कम्पनीको बोर्डसँग र त्यहाँको म्यानेजमेन्टसँग चाहिँ के छ भन्दाखेरि कन्सर्न नगरिकन डाइरेक्ट के छ भन्दाखेरि चाहिँ सेयर होल्डरको बिचमा डिल गरेर टेन्डर गरेर या के गरेर हुन्छ के छ भन्दा बजारबाट नै सेयर उठाएर कम्पनीको म्यानेजमेन्ट टेक ओभर गर्ने या त्यो छ भन्दा त्यो कम्पनीलाई टेक ओभर गर्ने कुरालाई चाहिँ हामी होस्टाइल टेक ओभर भन्छौँ। अब hostile takeover occurs when one corporation, the acquiring corporation, attempts to take over another corporation, the target corporation, without the agreement of target corporation's board of director. Target corporation को board of BOD को agreement बिना नै के छ भन्दाखेरि चाहिँ बजारबाट नै त्यसपछि के छ सेयर उठाएर त्यो कम्पनी चाहिँ टेक ओभर गर्ने प्रोसेसलाई हामीले होस्टाइल टेक ओभर भनेर भन्छौँ। सिम्पल यति नै हो।
त्यही कुराहरू मैले भनेको छु। If enough shares are purchased, the acquiring company can approve the merger or simply appoint its own director and official to run the target company as a subsidiary. बजारबाट चाहिँ के छ भन्दाखेरि च्यापै उठाउन सक्यो भने त्यतिखेर के छ भन्दाखेरि त्यसलाई चाहिँ के नि मर्ज गर्न पनि सक्छ। अरू के छ तिनीहरूलाई हटाएर आफ्नै डाइरेक्टर र अफिसरहरू राख्न सक्छन्। त्यो भनेको म्यानेजरहरू आफै राख्न सक्छन्। अब फ्रेन्डली टेकओभर भनेको सिम्पली के छ भने दुईटै कम्पनीको के छ भने सेयर होल्डर म्यानेजमेन्ट सबैजना मिलेर बोर्ड मिलेर चाहिँ दुईटै कम्पनीले के गरे भन्दाखेरि चाहिँ अर्को कम्पनीलाई लिने इन्डिपेन्डेन्ट लिगल एन्टिटी बनाउन नि सकिन्छ हैन। के गर्ने हुन्छ त्यसरी चाहिँ लिएर मर्ज गर्ने तरिकालाई हामीले फ्रेन्डली टेकओभर भन्छ। एकचोटि लामो सर पढ्छ। बोथ सेयर होल्डर्स एन्ड म्यानेजमेन्ट आर इन एग्रिमेन्ट अन बोथ साइड अफ द डिल। In a merger, one company, known as surviving company, acquires the shares and assets of another with the approval of the side's company's directors and shareholders. The other cases to exist an independent legal entity. Shareholder is the disappearing company are given the shares in the surviving company. Disappearing. एउटा ठुलो कम्पनी छ, अर्को सानो कम्पनी छ, यसलाई यसमा मर्ज गर्ने र यही कम्पनीको सेयर चाहिँ यसको सेयर होल्डरलाई दिने भने हो कि यसले भन्न खोजेको यही हो। यो चाहिँ सर्भाइभिङ कम्पनी रे, यो चाहिँ बाँच्यो रे, यो चाहिँ डिसअपियरिङ कम्पनी, यो चाहिँ हराउने लुप्त हुने कम्पनी। यो यसको सेयर होल्डरलाई चाहिँ के छ नि यो कम्पनीको चाहिँ सेयर दिने एउटा रेसियोमा है। 40% हुनसक्छ, 50% हुनसक्छ, बराबर त के पाउनु 50%। तिमीसँग यो डी कम्पनी डिसअपियरिङ कम्पनीको सेयर 1000 किता छ भने तिमीलाई चाहिँ के छ भन्दाखेरि 50% दिने भने तिमीले 500 किता पाउँछ यो यस कम्पनीको। त्यो भने हो यो तिम्रो सेयर घट्छ। यसको सेयर प्राइस बढी हुन्छ बजारमा, तिमीलाई बेफाइदा हुँदैन है। यो सर्भाइभिङ कम्पनीको बजारमा सेयरको प्राइस बढी हुन्छ, यसको घटी हुन्छ। जेनरल सेयर प्राइस पनि हेरिन्छ, अरू सम्पत्तिको मूल्यहरू पनि हेरिन्छ, सबै कन्टेक्स्टलाई हेरिन्छ कि हेर्न चाहिँ है। यसको सेयरको प्राइस के छ भने 600 रुपियाँ छ बजारमा, यसको 200 रुपियाँ थियो जम्मा। अब तिमीलाई 50% दिने हो नि यसको के छ इन्टु 200 गरेर तिम्रो 2 लाख रुपियाँको थियो, तिमीलाई त फाइदै हुन्छ नि। तिम्रो के छ भने 2 लाख थियो, यो 40% होइन 50% हिसाब गर। तिम्रो 2 लाख रुपियाँको सम्पत्ति थियो, तिमीलाई 50% दिने हो नि त हेर तिम्रो 3 लाख हुन्छ एकैचोटि। अब के हुन्छ 600 भने त यसको सेयरको मूल्य 5 6 30 3 लाख हो। तर अलिअलि सेयरको मूल्य त्यसको पनि घट्छ। मानिलिउँ 550 भयो 600 को साटो भने नाफै हुन्छ। सेयरको सङ्ख्या बढेपछि सेयरको मूल्य त अलिअलि घट्छ, घट्न चाहिँ है। त्यो 550 भने तिमीलाई त नाफै हुन्छ नि। यस्तो हुन्छ कि स्थिति, त्यो हो कुरा। अब तिमीले बजारमै के छ नि 2 लाख रुपियाँ हुन्थ्यो, त्योभन्दा नि घटाएर 1,90,000 हुने भए किन मान्छौ र? कसैले पनि मान्दैनन्, कोही सेयर होल्डर पनि मान्दैनन् नि उता जान। अलिअलि बढ्ने भयो भने मान्ने हो, त्यो हो क्या कुरा। अझै यो मर्ज हुँदाखेरि 600 बाट 650 नै हुनसक्छ। दुईटै कम्पनी जोडेपछि राम्रो मजबुत कम्पनी भयो भन्ने हिसाबमा 650 नै हुनसक्छ, बढ्न सक्छ दुईटैको भ्यालु। 550 हुँदा यिनीहरू नमान्ला नि फेरि होइन, यिनीहरूलाई पनि मन पर्दैन होला त 550 किन उठाउने, आफ्नो सेयर 600 को हुँदा हुँदै उनीहरूको घट्छ नि त भ्यालु। त्यही भएर त्यसरी हुन्छ कि कुरा, बुझ्यो कुरा। मर्जरको कुरा यसरी हुन्छ कि मर्जर हुँदा केही न केही फाइदै हुन्छ दुईटै कम्पनीलाई भन्ने एजम्सन हुन्छ। लेभल अफ मर्जर एक्टिभिटिज इन नेपाल यही कुरा छ। यसमा सर र यो कथा हो, यसमा पनि के छ भने तिमीले कति कथा हाल्न सक्छौ तिम्रो आफ्नै क्यापेसिटी कुरा हो। अब अघि मैले भने यो मर्जर के कति भइरहेछ भन्ने कुरा चाहिँ यो पब्लिक लिमिटेड कम्पनीको मात्र हल्ला खल्ला हुन्छ क्या। प्राइभेटको ती मर्जर त भइरहेको होला, कुनै डिजल भयो होला, कसैले कसैलाई सम्पत्ति बेच्या होला, कसैले स्ट्राटेजिक एलायन्स गरे होला होइन, त्यो कुरा थाहै हुँदैन। बजारमा सेयर लिस्टेड जुन कम्पनीको छ त्यसैको मर्जर भएन हल्ला हुने, किनकि धेरैजनासँग सेयर हुन्छ त्यसको।
सबैलाई कन्सर्नको विषय हुन्छ, त्यही भएर हल्ला नि बढी नै हुन्छ। त्यही भएर नेपालमा चाहिँ यही के छ भन्दा मर्जर बाइल 2068 लिएर आएको थियो यो राष्ट्र ब्याङ्कले। त्यसपछि के छ भन्दाखेरि र अनि त्यसपछि के छ नि कम्पनी एक्ट 2063 को आर्टिकल 177 मा पनि र अनि बाफिया ब्याङ्क एन्ड फाइनान्सियल इन्स्टिट्युसन एक्ट 2063 यो बिएसए हो 68 र 69 आर्टिकलमा चाहिँ के छ भन्दाखेरि ब्याङ्क तथा फाइनान्सियल इन्स्टिट्युसनलाई चाहिँ मर्जर र कन्सोलिडेसनमा जानलाई चाहिँ के छ भन्दाखेरि चाहिँ प्रोत्साहन गरेका कारणले गर्दा इन्करेज गरेका कारणले गर्दा मर्जर एक्टिभिटी भयो भने मर्जर एन्ड एक्विजिसन एज अ सिग्निफिकेन्ट इम्प्याक्ट अन इभोल्युसन अफ इन्डस्ट्रिज यो कथा मात्र हो कि बिएस हो। मर्जरमा सिनर्जेटिक भ्यालु बढ्छ होइन, अरू अपर्च्युनिटिजहरू आउँछ भन्ने कुरा छ। यहाँ टेक्नोलोजीहरू ट्रान्सफर हुन्छ, एउटा बेस भयो त्यो। त्यसपछि के छ नि कहाँबाट सुरु भयो भन्ने कुरा हो। अनि लक्ष्मी ब्याङ्क, नेपाल ब्याङ्क, नेपाल बङ्गलादेश ब्याङ्क, नारायणी फाइनान्स यिनीहरू चाहिँ के छ भन्दाखेरि चाहिँ सबभन्दा पहिला मर्जर प्रोसेसमा गएका हुन् भनेर लिएर आएको थिएँ। अब 2015 को मोनेटरी पोलिसीबाट चाहिँ के छ भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले के गरिदियो भने 4-fold hike in a minimum paid up capital of the commercial bank, up to 24-fold increment in the same for the development bank. डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ के छ भन्दा 24 टाइमले बढाउनु पर्ने क्यापिटल। अनि त्यसपछि के छ भन्दाखेरि चाहिँ कमर्सियल ब्याङ्कहरूलाई चाहिँ 4 टाइमले चाहिँ सेयर बढाउनु पर्ने, सेयर होल्डरले पैसा थप्नु पर्ने भएपछि चाहिँ तिनीहरू मर्जरमा जान बाध्य भए। त्यो भने अघि पहिला 200 करोड के छ भन्दाखेरि 200 करोड रुपियाँ चाहिँ ब्याङ्कमा लगेर राखिदिएपछि, राष्ट्र ब्याङ्कमा लगेर राखिदियो भने तिमीलाई कमर्सियल ब्याङ्कको लाइसेन्स दिन्थ्यो राष्ट्र ब्याङ्कले रिजर्भ गरेपछि। त्यो लाइसेन्स लिन 200 करोड डिपोजिट गर्नु पर्थ्यो। अहिले इजी छ। अहिले के छ नि सरी इजी र अहिले चाहिँ के छ भने अझै बढेको छ, अझै हार्ड भएको छ। अहिले के बनाइदियो 8 बिलियन भनेको 800 करोड, 200 बाट 800 बनाइदियो कि एकैचोटि। 800 करोड चाहिने हो एउटा क्यापिटल पुँजी, 800 करोड चाहिने हो। अब 200 बाट 800 पुऱ्याउनु त के छ, जसले लगानी गरेको छ तिनीहरूले त के गर्नु पर्यो, 4 टाइमले थप्नु पर्यो पैसा। सबैसँग हुन्छ र हुँदैन नि। हामीले पो 100 किता सेयर ल्याएको छौँ र हुन्छ, कसैको त के हुन्छ करोडौँको सेयर हुन्छ। त्यो करोडौँको सेयरको एकैचोटि 4 टाइमले थप्नु त गाह्रो हुन्छ। त्यो भएको कारणले गर्दा मर्जिङमा जानु पर्यो। तिनीहरू के छ भने कमर्सियल ब्याङ्क बिचमा मर्जर हुने। डेभलपमेन्ट ब्याङ्कलाई पनि 2.5 बिलियन 250 करोड बनाइदिए, कमर्सियल ब्याङ्कभन्दा पनि ठुलो बनाइदियो पहिलाको। त्यो भइसकेपछि के छ भने मर्जरमा जानुपर्ने उनीहरू बाध्य भए। त्यसपछि के छ भन्दाखेरि चाहिँ 2016 सम्मको कुरा यहाँ छ। 96 ब्याङ्क एन्ड फाइनान्सियल इन्स्टिट्युसनले मर्जरबाट चाहिँ 35 मा कन्भर्ट भयो भन्ने आएको छ। त्यसपछि यहाँ तलपट्टि छ है, अहिले चाहिँ 144 वटा अलटुगेदर 27 वटा कमर्सियल ब्याङ्क, अनि त्यसपछि 19 वटा डेभलपमेन्ट ब्याङ्क र 21 वटा फाइनान्स कम्पनी छ। त्यसमा चाहिँ के छ भने 76 माइक्रो फाइनान्स पनि के छ भने अपरेटिङ भएको छ। यो चाहिँ मिड जनवरी 2021 को डाटा हो, गएको पुसको डाटा हो यो। यहाँ राखेको छ। सेभरल डेभलपमेन्ट ब्याङ्क र फाइनान्स कम्पनी पनि के छ भने मर्जर एक्विजिसनको प्रोसेसमा छन्। त्यही भएर अझै यो चाहिँ के छ भने घट्न सक्छ। अब सेन्ट्रल ब्याङ्कले चाहिँ बिग मर्जरको कुरा लिएर आइरहेको छ, त्यही भएर कमर्सियल ब्याङ्कमा चाहिँ अझै पनि घट्न सक्ने चान्स छ भनेर यहाँ राखेको। अरूको त पुरै छैन, अब यहाँ अरूको मर्जर भए पनि छैन, खालि ब्याङ्ककै कुरा मात्र छ है। अरू पनि मर्जर त भयो होला तर हल्लाखल्ला छैन, थाहा छैन कसरी भएको। अब त्यो सानसानो इक्जाम्पल लिएर यहाँ राख्दाखेरि रिलेभेन्ट नै हुँदैन, रिलायबल नै हुँदैन। दुईवटा प्राइभेट कम्पनीको बिचमा यस्तो यस्तो भयो भनेर इक्जाम्पल चाहिँ त्यो हो कि होइन कहाँ खोज्न जाने। तिमीहरूले चाहिँ लेख्यो भने भयो, यहाँ कथा छ अलिअलि कथा तिमीहरूको इक्जाममा चाहिँ लेभल अफ मर्जर एक्टिभिटिज, एक्सप्लेन द लेभल अफ मर्जर एक्टिभिटिज इन नेपाल भन्यो नि। यही कुराहरू पहिला मर्जरको बारेमा अलिअलि ब्याकग्राउन्ड दिने, अनि मर्जर कसरी हुनसक्छ भन्ने कुराहरू गर्ने। त्यही राष्ट्र ब्याङ्कले चाहिँ गर्यो, त्यसपछि यस्तो यस्तो भयो, अहिले यति यति भएको छ भनेर यही डाटाहरू दिने हो लेखेका कुराहरू। ठिक छ, लेक्चर एक लेक्चर सिद्धो बन्द गरिदिएँ मैले यसलाई।
अब अर्को लेक्चर नि पढौँ न, रोल अफ इन्भेस्टमेन्ट ब्याङ्कर इन मर्जर एन्ड एक्विजिसन। यो पनि सिम्पल छ, तिमीहरूको बुकमा पनि दिएको छ, त्यसमा चाहिँ फलानुको साइड भने होइन। यहाँ चाहिँ मैले सेल साइड र पर्चेस साइड दुइटैतिरको यहाँ कुरा गरेको छु। फेरि मैले सेयर गरेँ। अब मर्जर र एक्विजिसनमा इन्भेस्टमेन्ट ब्याङ्करको रोल कस्तो छ त भन्ने कुराको बारेमा हामी आज फेरि छलफल गर्न लाग्यो। योभन्दा अगाडि होस्टाइल टेकओभर भनेको के हो, फ्रेन्डली टेकओभर भनेको के हो, त्यो दुइटाको बिचमा कम्पेरिजन गऱ्यौँ र नेपालमा चाहिँ मर्जिङ एक्टिभिटी कस्तो छ भन्ने कुराको ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनलाई हेरेर हामीले केही कुराहरू गऱ्यौँ, अरू कुरा छैन। अब हामी यहाँ रोल अफ इन्भेस्टमेन्ट ब्याङ्कर इन मर्जर एन्ड एक्विजिसन त्यो हेर्छौँ। अब यहाँ इन्भेस्टमेन्ट ब्याङ्करको चाहिँ सेल साइडमा कस्तो हुन्छ त रिप्रेजेन्टेसन, उनीहरूको रोल के हुन्छ त्यो बारेमा फर्स्टमा हेर्ने। अनि फेरि के छ भने पर्चेस साइडमा सेल गर्ने साइडको र पर्चेस गर्ने साइडको चाहिँ के छ त रोल भन्ने हेर्ने हो। सेल गर्ने साइड भनेको चाहिँ तिमी सानो कम्पनी हो, तिमी समस्यामा परेका छौ, तिमीले आफ्नो कम्पनी सेल गर्नुपर्ने छ अरूले, त्यसको लागि पनि तिमीले के छ इन्भेस्टमेन्ट ब्याङ्करै खोज्ने हो। यहाँ एउटा कुरा अलिकति यहाँ मैले इन्भेस्टमेन्ट ब्याङ्करको लागि चाहिँ के छ भने यो एमएनए भनेको चाहिँ ड्रिम जब अरे कि मर्जर एन्ड एक्विजिसन भनेको ड्रिम जब हो। इन्भेस्टमेन्ट ब्याङ्करहरूको काम भनेको चाहिँ प्रोजेक्ट बेसमा हुन्छ, सानो काम हुन्छ। यिनीहरूको चाहिँ ब्याङ्कको जस्तो रेगुलर डिपोजिट उठाउने लोन दिने भन्दा पनि यिनीहरूको चाहिँ के छ भने प्रोजेक्ट जस्तो बेसमा काम भइरहेको हुन्छ। भए पनि कुनै कुनै बेलामा कसैको पोर्टफोलियो म्यानेज गर्दाखेरि चाहिँ सेल गर्ने किन्ने बेच्ने भइरहन्छ। कुनै कुनै बेलामा तिनीहरूले इन्भेस्टमेन्ट युनिट चला हुन्छ। नेपालमा चाहिँ नोबेल इन्भेस्टमेन्ट कम्पनीले एनआइसिआइसिआई क्यापिटल लिमिटेड तिनीहरू सबैले के छ 10-10 अर्बको के गरेका छन् भन्दाखेरि चाहिँ युनिट बेचेर 10 रुपियाँमा तिम्रो सेयरको 100 हुन्छ नि, इन्भेस्टमेन्ट युनिटको मूल्य 10 रुपियाँ हुन्छ रुपिस। यसको पनि के छ भने पोर्टफोलियोको भ्यालु, यसको पनि भ्यालु हुन्छ, यो पनि नेप्सेमा लिस्टेड हुन्छ। हेर त्यहाँ 10 रुपियाँको के छ भन्दाखेरि युनिटहरू पनि हुन्छ। यो पनि 11वटा छ। यिनीहरू 10 अर्बको 1 अर्बको युनिट बेचेर त्यहाँ पैसा लिएर आएर अनि त्यही पैसा चाहिँ फेरि सेयर मार्केटमा लगानी गर्ने हो। यिनीहरूका पब्लिकको पैसा सेयर मार्केटमा लगानी गर्ने, त्यो पुरै यसो जसले लगानी गरे उसैको लागि हो। तर उनीहरूको लागि 2% चाहिँ एनुअल कमिसन हुन्छ क्या। यो 10 अर्बको 2% भने चाहिँ कति हो त? 2 करोड हो। 2 करोड यिनीहरूले चाहिँ के छ भन्दाखेरि यिनीहरूको लागि चाहिँ के छ भन्दाखेरि चाहिँ हरेक वर्ष कमिसन आउँछ। अनि यिनीहरूको अफिस चलेर बस्यो 2 करोडले चलाएर बस्ने, 10 वर्ष छ नि त्यही 20 करोड आउँछ। त्यसैलाई सेयरमा लगानी गर्ने बढाउनु खोज्ने हो। जति हुन्छ त्यो सबै अरू बाँकी रहेको त्यही इन्भेस्टरको पछि त्यही सेयर बेचेर इन्भेस्टरलाई पैसा फिर्ता दिने हो। कोही इन्भेस्टरले चाहिँ के छ भने बजारमा चाहिँ आफै बेचेर निस्किन पनि सक्छ, बजारमै लिस्टेड हुन्छ यो युनिटहरू। त्यो चाहिँ एउटा काम, त्यो गरेको छ भने त्यो काम गर्न सक्छ इन्भेस्टमेन्ट ब्याङ्करले। अर्को काम भनेको तिनीहरूले कसैको पोर्टफोलियो यसरी नै के छ भने पोर्टफोलियो म्यानेज गरिदिनु। मलाई चाहिँ म चाहिँ सेयर डिभेन्चरमा लगानी गर्न आउँदैन तर गर्न चाहन्छु भने मेरो पैसा लगानी गरिदियो भनेर दिने हो। उसले त्यो गरिदिन सक्छ। त्यो पनि सानो प्रोजेक्ट, कहिले दिन्छ कहिले दिँदैन के हुन्छ र होइन। त्यस्तै यिनीहरूको अर्को हुन्छ इस्यु म्यानेजरको काम गर्ने कि त्यो प्रोजेक्ट पनि के हुन्छ, त्यो प्रोजेक्ट पायो भने नि कमसेकम 15-20 दिनलाई काम हुन्छ क्या, टन्नै काम हुन्छ। एउटा कम्पनीले नयाँ सेयर जारी गर्न लाग्छ, त्यो कन्ट्र्याक्ट पायो इन्भेस्टमेन्ट ब्याङ्करले इस्यु म्यानेजरको रूपमा।
भने 15-20 दिनलाई त टन्न काम हो नि, 20 दिन 1 महिना 2 महिनाको लागि भनौँ न। तर के छ भने यो मर्जर एन्ड एक्विजिसनको ठेक्का पायो भने चाहिँ दुईटा ब्याङ्कको दुईटा ठुल्ठुलो कम्पनीको मर्जिङ गर्नुहुँदाखेरि चाहिँ 6 महिनालाई काम पुग्छ कि 6 महिनालाई पुग्छ काम, टन्न काम हुन्छ यहाँ, पैसा पनि ग्वाममा आउँछ। त्यो हो कि त्यही भएर यसलाई ड्रिम जब भन्यो हो कि। अब सेल साइडमा बेच्नु परेको छ कम्पनी, स्मल कम्पनी हो या समस्या भएको कम्पनी हो, त्यसलाई मर्जरमा लैजानु परेको छ या कम्पनीलाई कहीँ न कहीँ कसैलाई बेच्नु परेको छ, त्यतिखेर के गर्ने त? अब के छ भने ल मेरो कम्पनी बेचिदिए मर्जरमा लैदिए भनेर एउटा प्रोजेक्ट आयो, तिमी एज अ इन्भेस्टमेन्ट ब्याङ्कर तिम्रो कम्पनीमा भने एउटा कम्पनीले मेरो कम्पनी अर्को ठाउँ लगाएर गाप्दे भन्ने आयो भने या बेच्दे, यहाँको पैसा अर्को इन्भेस्टर खोजेर हामीलाई पैसा फिर्ता दिए हामी जान्छौँ, अब टेन्सन भयो यहाँ भन्ने आयो भने त्यतिखेर तिम्रो रोल के हुन्छ? या दुईटा कम्पनी के छ भन्दाखेरि त्यो बिचमा मर्जर गर्ने इन्फर्मल एउटा एमओयू जस्तो भयो, अनि हामी आफआफ्नो के छ भन्दा इन्भेस्टमेन्ट ब्याङ्कर त समात्नु पर्यो नि। अनि तिमीले चाहिँ के छ भन्दा जसलाई चाहिँ कर्पोरेट डिभिजनको सर्भिस दिइरहेको थियो त्यसैले आएर ल हामी त मर्जरमा जाने भयो, ल प्रोसेस अगाडि बढायो त्यो भन्न पनि सक्छु नि। कर्पोरेट डिभिजनको सर्भिस भनेको चाहिँ अब अहिले त इजी छ, तिमीले सेयर किन्यो डिमान्डबाट अर्को डिमान्डतिर सारिदिने, त के छ ब्रोकरले गर्छ, अहिले त इजी छ। पहिला थिएन यस्तै इजी, ब्रोकरले बिल बनाइदिन्थ्यो, त्यो बिल लिएर गएर तिम्रो चाहिँ पर्चेसको चाहिँ के छ भन्दाखेरि ट्रान्जेक्सन बनाइदिन्थ्यो, त्यो लिएर गएर अनि फेरि यसो कर्पोरेट डिभिजनमा गएर अर्को नामसारीबाट हामी नामसारी गर्नु पर्यो, सेयर ट्रान्सफर फी पनि लाग्थ्यो त्यतिखेर। त्यतिखेर के छ दिनदिनै कम्पनीको सेयर त किन्ने बेच्ने भइरहन्छ नि त, दिनदिनै मान्छेले के गर्नु पर्यो सेयरको त के छ भने आफ्नो नाममा सार्ने अर्को नाममा सार्ने गरिराख्नु पर्यो नि, त्यसको काम पनि टन्नै हुन्छ कि त्यसपछि एउटा अफिसले मजाले लिन्छ। त्यो आइदर आफैले गरेको होइन, कुनै कुनै कम्पनीले आफैले गरेका छन् भने कुनैले चाहिँ के छ भन्दा इन्भेस्टमेन्ट ब्याङ्करलाई दिया हुन्छ कि त्यो काम गर्नु। त्यसरी त्यो काम गरिरहेको कम्पनीको चाहिँ तिम्रो कर्पोरेट डिभिजन हेरिरहेको छ तिमीले, त्यो चाहिँ ल हामी त मर्जरमा जाने भयो प्रोसेस अगाडि बढाइदियो भन्न आयो भने तिमीले यो प्रोसेस चाहिँ तिम्रो के छ भने सेल साइडबाट गर्ने कामहरू फर्स्टमा क्लोजली स्टडिङ एन्ड ट्र्याकिङ द ट्रेन्ड्स इन मर्जर एन्ड एक्विजिसन in order to assist the seller with the timing and overall strategy, कहिलेसम्म मर्ज गर्न सकिन्छ, कति प्राइसमा बेच्ने, कुन स्ट्राटेजीमा जाने होइन, स्वाप रेसियो कतिसम्म बनाउने, कुन कम्पनीमा गयो भने भन्ने कुरा को बारेमा चाहिँ स्ट्राटेजी र के छ भन्दाखेरि चाहिँ टाइमिङको म्यानेज गर्ने कुरामा चाहिँ डिस्कसन गर्ने भनेको। अब पिन पोइन्टिङ एप्रोप्रिएट पोटेन्सियल बायर्स को लागि हो त बेच्न सकिने, जस्तो जानकी फाइनेन्स जिएफएललाई चाहिँ मर्जरमा जान मन लाग्यो। अब कमर्सियल ब्याङ्क थुप्रै छन्, कुन ब्याङ्कसँग गएर कुरा नि त मर्जिङमा जान भन्ने हुन्छ होइन, त्यही कुराहरू। कन्ट्याक्टिङ पोटेन्सियल बायर एन्ड एक्टिङ एज अ लाइसेन्स बिट्विन द टु पार्टिज, बायरहरूसँग एनआइसिआइसिआई ब्याङ्कसँग जाने, नोबेल ब्याङ्कसँग जाने होइन, प्रभु ब्याङ्कसँग जाने, तिनीहरूसँग कुरा गर्ने। यसरी के छ भने फलानु ब्याङ्क या कम्पनी चाहिँ मर्जिङमा जान लागिरहेछ, तिमीहरू कतिमा किन्न सक्छौ, आव नेगोसिएसन गरौँ, हेरौँ प्रपोजल भन्ने कुराहरू गर्ने। क्रिएटिङ अ बिडिङ प्रोसेस, 2-3वटा अब यो चाहिँ के छ फर्मल प्रोसेस हो, तिमी टेन्डरमा जाने हो, ल हामी यसरी बेच्न लाग्छौँ, ल तिमीहरू कसले कतिमा किन्न सक्छौ हेर्न आओ, किन्न आओ, बिडिङ गर आओ, ओपन अक्सन गर्न आओ भन्न सक्छ जिएफएलले। त्यसपछि के छ डिफ्रेन्ट कम्पनीले आफ्नो प्रपोजल राख्छन्, त्यही प्रपोजललाई इभ्यालुएसन गर्ने पनि हुन्छ। अनि त्यसपछि के छ सेलेक्टिङ बायर, त्यही इभ्यालुएसन गरेर बायर सेलेक्ट गर्ने। पार्टिसिपेटिङ इन ड्यु डिलिजेन्स, दुईटा कम्पनीको बिचमा मर्जर हुने हो भने त्यहाँ ड्यु डिलिजेन्स रिपोर्ट बनाउनुपर्छ। त्यो रिपोर्ट बनाउनलाई के छ भने त्यो रिपोर्ट बनाइसकेपछि बल्ल सेक्युरिटी एक्सचेन्ज बोर्डले चाहिँ ल ठिक छ मर्जमा जान एप्रुभ दिन्छ पब्लिक लिमिटेड कम्पनीलाई। प्राइभेटलाई त पर्दैन, आफै गएर मर्जिङ गर्न पाइन्छ, कम्पनी रेजिस्टर अफिसमा फुत्तै हुन्छ, त्यो केही टेन्सनै छैन। त्यसपछि त्यही नेगोसिएटिङ डिलहरू गर्ने र त्यसलाई चाहिँ क्लोजिङ गर्ने। यी कामहरू के छ भन्दाखेरि सेलर साइडको लागि यो हो। अब बायर साइडको लागि सिम्पली के छ भने डिटरमाइनिङ द भ्यालु अफ पोटेन्सियल टार्गेट,
हैन त्यो JFL को भ्यालु कति हो त त्यो आइडेन्टिफाई गर्नु पर्यो कति दिने हो त्यसलाई शेयर हैन NIC के एसियाले चाहिँ NIC ले चाहिँ यसलाई एक्वायर गर्न चाहे मानिलिउँ यसको प्रोस्पेक्ट पढेर अब यसको भ्यालु कति हो त कति दिन्छ 40% दिने कि 50% दिने कि शेयर संख्या कति दिन्छ अब NIC एसियाको यिनीहरूको शेयर होल्डरलाई त्यही हो हेर्ने शेयर होल्डरले यो लिएर आइसकेपछि के कस्तो सिनर्जेटिक इफेक्ट क्रिएट हुन्छ त JFL के छ भने तराईतिर एकदम फेमस छ हाम्रो तराईमा चाहिँ के छैन भन्दाखेरि चाहिँ ब्रान्च पनि छैन हाम्रो एक्सपोजर बढ्छ भन्ने कुरा हुन्छ के हुन्छ त्यो सिनर्जी किनिसकेपछि के फाइदा हुन्छ कहाँ हामीले चाहिँ एडभान्टेज गेन गर्न सक्छौँ त त्यही कुरा हो अब डेभलपिङमा बिड कति पैसा दिने भनेर बिड बनाउने र डिल चाहिँ के छ भने नेगोसिएट गर्ने यो चाहिँ के छ भन्दाखेरि चाहिँ यो चाहिँ फेरि बायर साइडको जसले किन्ने हो NIC एसियाको साइडको JFL साइडको माथिको हो भने NIC एसिया साइडको तलको यही कुरा यसो सोध्नु मलाई भने सोध्नु अर्को पनि सुरु गर्ने हो र के पुग्यो अब दुईटा छ इन्भेस्टमेन्ट ब्याङ्किङ प्रोसेस इन मर्जर एन्ड एक्विजिसन र मर्जर एनालिसिस एन्ड भ्यालुएसन यो भोलि हामी पढ्छौँ सिद्धिन्छ यो च्याप्टर बुझ्छौ कुरा भोलि यसलाई सिध्याइदिने 4वटा लेक्चर लियो हामीले टोटल 14 जना भएर मैले रेकर्डिङ स्टप गरेँ